गत फागुनमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएर संसद बैठक नियमित सुचारू भए पनि हालसम्म सरकारले संसदलाई बिजनेस दिन सकेको छैन। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली आफूले गरेको निर्णयबाट पछि हट्नु परेपछि पुनर्स्थापित संसदलाई छिटो अन्त्य गरेर अघि बढ्ने मनस्थितिमा देखिनु भएको छ। तर प्रतिपक्षी कांग्रेस लगायतका दलहरूले भने प्रधानमन्त्री केपी ओलीलाई हटाएर आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने बताएका छन्। अविश्वास प्रस्ताव दर्ता गर्नलाई त के भने अहिले माओवादी चाहिँ अलिकति हामीले समस्या भइरहेछ हैन। माओवादी सरकार विड्र गरेपछि या त सामान्य प्रधानमन्त्रीले विश्वासको मत लिने कोसिस गर्छ या त उहाँले संविधान टेकेर चाहिँ चुनाव घोषणा गर्न पनि सक्छ। त्यो प्रधानमन्त्रीको पुरै राइट पनि हो, त्यो चुनावमा जाने कुरा हैन। अब जनता त्यसको जवाफ त चुनावमा दिन्छ हैन। भनेपछि अहिले अलिकति सरकारको समर्थनमा जुन माओवादी केन्द्र बसिरहेछ त्यो विड्र गरिसके, त्यो विड्र गर्नुभन्दा उहाँहरूको के एउटा होला, अहिले केपी ओलीसँग सबै नै भन्न उहाँहरूको पार्टीकै विशेष मान्छे ट्रस्टेड छन्, कार्य प्रक्रिया बढाएछ वरिष्ठ नेताहरूलाई हैन, जसले पार्टीको संस्थाको अध्यक्ष महासचिव बनेका कार्य गरेछ भनेको निरङ्कुश ढङ्ग स्वच्छता ढङ्गमा केपी ओली बढिरहेको हुनाले पनि अब भोलि चुनाव नै भएको अवस्थामा कमरेड प्रचण्डले पनि हराउन सक्छ। त्यो धारले युक्त चुनाव हुन्छ। म त थोकेर भन्छु केपी ओलीको नेतृत्वमा चुनाव भयो भने यो मुलुकले निकासा पाउँदैन र मुलुक द्वन्द्वमा फेरि जान्छ। उहाँले चाहिँ धाँधरी युक्त चाहिँ चुनाव गर्छ। त्यो देखिसके उहाँको सबै रवैयाहरू हामीले गरे नि, संविधानले तोडफोड गर्ने हैन, संविधान नमान्ने, कानुन नमान्ने, विधि नमान्ने, संसदलाई चाहिँ अझै पनि एउटा बन्दको रूपमा राख्ने काम भइरहेछ। त्यसकारण चाहिँ केपी ओलीको नेतृत्वबाट चुनाव हुनु भनेको यो मुलुक फेरि द्वन्द्वमा जानु हो। कांग्रेसले आगामी संसदको बैठकमा अविश्वासको प्रस्ताव दर्ता गराएर बाँकी रहेका 3 दलको सहमतिमा सरकार गठन गर्ने बताएको हो। तर प्रधानमन्त्री ओलीसँग रुष्ट बनेको माओवादी केन्द्रले भने हालसम्म पनि अविश्वासको प्रस्ताव दर्ता गराएको छैन। बरु अरू राजनीतिक दलले अविश्वास दर्ता गराएपछि मात्रै त्यसमा समर्थन गर्ने माओवादी केन्द्रका एक नेताको भनाइ छ। माओवादीले त पुस 5 गतेबाटै विरोध गर्दै आइरहेछ। तर अविश्वासको प्रस्ताव दर्ता गराएको छैन। अविश्वासको प्रस्ताव दर्ता गर्ने भनेको त त्यो त अरू दलहरू सबै दलहरू मिलेर गर्ने कुरा हो। एउटा दलले मात्रै गर्ने विषय त होइन, सबै दलहरूले मिलेर गर्ने कुरा हो हैन। त्यसकारणले गर्दा सबै दलहरू मिलेको अवस्थामा त्यो पनि हुन सक्छ। सबै दल नमिलेको अवस्थामा एउटा दल मात्रै जवाफदेही भन्ने कुरा त आउँदैन नि। हैन, तपाईहरुसँग हो नि त मुख्य गरी चाहिँ अन्तर्विरोध, त्यो हिसाबले गर्दा त्यो त यस्तो अविश्वासको प्रस्ताव राखिहाल्नु पर्ने हो। त्यही त त्यो त चाहिँ हामीले चाहँदैमा अविश्वास हुने कुरा त भएन त। माओवादी केन्द्रले त हैन, त्यही त माओवादी केन्द्रले चाहँदैमा मात्रै अविश्वास हुने कुरा त भएन त। अविश्वास हुनका लागि त तपाईँ सबै दलहरू मिल्नुपर्छ, विपक्षमा रहेका सबै दलहरू मिल्नुपर्ने हुन्छ हैन। त्यसकारणले सबै दलहरू मिलेको अवस्थामा हुन सक्छ, सबै दलहरू नमिलेको अवस्थामा हुँदैन चाहिँ। माओवादी केन्द्र जस्तै अन्यलमा देखिएको छ जनता समाजवादी पार्टी। तत्कालीन राजपाको नेतृत्व गरेका नेताहरू प्रधानमन्त्री ओलीलाई सघाउने मनस्थितिमा देखिएका छन् भने तत्कालीन समाजवादीको नेतृत्व गरेकाहरू प्रधानमन्त्री ओलीलाई हटाइहाल्नुपर्ने बताउँछन्। जसपा भित्र देखिएको सोही अन्तर्विरोधका कारण हालसम्म पनि यसै गर्ने भन्ने निर्णयमा नपुगेको जसपाका एक नेता बताउँछन्। अनि त्यसरी एक दशकसम्म सरकारमा नगएका पार्टीहरूको बाहुल्यता रहेको जसपा सरकारमा अरू तर 10 वर्षदेखि सरकारी नभएको त्यो देशमा होइन, सरकार त छ। अनि सरकार छ देशमा र जसपा जसको सांसद पनि छ ऊ सरकारमा गएको छैन। बाँकी कुनै पनि पार्टी सरकारमा गएको 4 वर्ष भएको छैन, 3 वर्ष भएको होला। चुनाव हारेर कांग्रेस सरकारमा गएको छैन, चुनाव उसैले गराएको थियो। 3 वर्ष पहिलेसम्म निरन्तर सरकारमा रहने कांग्रेस बहुतै के भन्छ पवित्र पार्टी भयो। हिजोसम्म अहिले पनि माओवादी सरकारमै छ। माओवादीबाट सदस्यता लिएर लामो राजनीति गरेका साथीहरू 5-6 जना मन्त्री हुनुहुन्छ र त्यही माओवादी पार्टीको समर्थन पनि सरकारलाई छ। अर्थात् माओवादी मेरो नजरमा सरकारमै छ। एमाले त प्रधानमन्त्री नै छ भनेपछि 3 वर्ष पहिले आजसम्मको कुरा गर्ने हो भने जसपा बाहेक सबै पार्टीहरू रात दिन सरकारमै छन्। हारेर सरकारमा नरहेका हुन्, जितेर सरकार छोडेका त्यागेका त कुनै के भन्छ गौतम बुद्ध जस्तो युवराजको पद त्यागेर हिँडेका त कोही पनि छैनन् जसपा बाहेक। त्यसैले अब जसपा सरकारैमा जानु हुँदैन, गयो भने जसपा पापी हुन्छ। अरू सबै सरकारमा डुबेर बसिरहेकाहरू एकदम धार्मिक हुन्छन्, त्यो कुरा त होइन। संसद पुनर्स्थापना हुने बित्तिकै अविश्वास दर्ता गराएर अघि बढ्नुपर्ने माओवादी केन्द्र मौन देखिनुमा केही स्वार्थ रहेको विश्लेषकहरूको बुझाइ छ। आगामी चुनावको नतिजा बारेको चिन्ता र केपी ओली विरुद्ध लाग्दा हुने विभिन्न दलीय घाटालाई मध्यनजर गर्दै माओवादी केन्द्र मौन रहेको उनीहरूको बुझाइ छ।
यसको पछाडिका दुईटा कारण छन्। एउटा कारण चाहिँ विश्वासको प्रस्ताव भनौँ न, उहाँले दिएको विश्वास फिर्ता लिइसके पछाडि ओलीजी अहिले 76-2 को प्रधानमन्त्री 76-3 मा जानुहुन्छ। 76-3 मा पनि उहाँ नै किन ठुलो दल हो, उहाँले विश्वास प्राप्त गर्न सक्नुहुन्न अनि उहाँ 76-5 मा जानुहुन्छ, संसद विघटन गर्नुहुन्छ, मुलुक चुनावमा जान्छ, निर्वाचनमा जान्छ। निर्वाचनमा गएपछि अहिले माओवादी केन्द्र निर्वाचनमा गएर जित्न सक्ने अवस्थामा छैन। उहाँहरूको सङ्गठन कमजोर छ, उहाँहरूसँग एजेन्डा छैन। उहाँहरूले आफ्नो दलीय स्वार्थका आधारमा मुलुकलाई बन्धक बनाउनु भएको छ, मुलुकलाई निर्वाचनमा जान नदिने काम गरिनु भएको छ। उहाँको कहिले सङ्गठन बन्ला अनि निर्वाचनमा जाने भन्ने कुरा ठिक होइन। यो अहिलेको राजनीतिक असफलता र अस्तव्यस्ततालाई निकास दिने दुईटा कुराले मात्रै गर्छ, या त निर्वाचन या त सिस्टमिक चेन्ज, सत्ता नै परिवर्तन। यो दुईटाभन्दा अर्को छैन। तर प्रधानमन्त्रीको कदमलाई लिएर असन्तुष्ट बनेका दलहरूमै एकता नहुँदा पुनर्स्थापित संसद समेत कामविहीन बनेको छ। तर पनि प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर असन्तुष्ट बनेका दलहरू अझै पनि एउटा निचोडमा पुगेका छैनन्।